सोचेर यो चाहिँ अहिलेको दुःखको समयलाई धरतीबाट छानिया झरिरहेको छ। यो लगभग 1000 मिटर अलिक तल बगाएर माइती जाने क्रममा चाहिँ टाउको टुटेको अवस्था त्यति छ। यो छोटो टुटेस तपाईँसँग उतापट्टि बसेर आउने सोच्नु हुनुहुन्छ र यो स्टेजहरू ल्याएर आउने क्रममा हुनुहुन्छ र आज यस सबलाई प्लास्टिकले पोको पारेर लाने क्रममा चाहिँ प्लास्टिक अगाडि ल्याउँदै हुनुहुन्छ। एकजना मित्रले पास गर्नुहुन्छ वासीहरूको यो सङ्घर्षले र खोजीले मानव फेला गर्न सफल भएको छ र सुरु जोसमा नेपाल भएको छ। सशस्त्र पुलिस फोर्स यो रिपोर्टिङ गरिरहँदाखेरि यो छाँगाले गर्दाखेरि निकै गाह्रो त हुँदै नै रहेको छ। आगामी वर्ष दिन तर त्योभन्दा पनि लाग्न सक्दैन। लगभग 200 जनामा चाहिँ हामीलाई दुःख भइरहेको छ।
त्यसलाई बढेर स्थिति छ अहिले त्यहाँ पनि बुक होइन तोरी यहाँ टाग्नुपर्छ